हुनुहुन्छ पुण्य गौतम, जो राजनीतिमा खर विचार राख्ने र बुद्धिमत्ताको तरिकाले हेर्ने र वाणी शक्ति, बौद्धिक र स्मरण शक्तिमा हाई लेभल भएको व्यक्ति, जो राजनीतिक विश्लेषक पनि भन्न मिल्छ र एमालेको नेता पनि हुनुहुन्छ, तपाईँलाई कार्यक्रममा स्वागत छ। एकदमै धन्यवाद, नमस्ते, थ्याङ्क यू। अनि संसदमा रोइलो चल्या छ नि, बहुत अस्वाभाविक, गलत। आफ्नो पिता उमेरको व्यक्तित्व, श्रद्धेय अध्यक्ष, सम्माननीय पूर्व प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू विरुद्ध एकदमै हुँडारे जस्तो झम्टिने, लम्की झम्की गर्ने जुन अशोभनीय, अस्वाभाविक चरित्र गगन थापा र देउवाको निर्देशनमा धनराज गुरुङहरूले गरे, त्यो एकदमै निन्दनीय छ, कठोर आलोचना गर्न चाहन्छु म। अनि यो भन्दै गर्दा, संसद भनेको नियम कानुन बनाउने थलो हो, लोकतन्त्रलाई द्रौपदी चाहिँ चिरहरण गर्ने, लोकतान्त्रिक मूल्य र मान्यताभन्दा बाहिर जाने, आफू हुँदा चाहिँ प्रजातन्त्र, लोकतन्त्र, विधि कानुन, नियम, संविधान, ऐनको कुरा गर्ने, तर आफू प्रतिपक्षमा बसिसकेपछि यसको मूल्य र मान्यता भुलेर, जसरी अहिले प्रतिपक्षीय धर्मबाट च्युत भएर नेपाली काङ्ग्रेस अतालिएर अँध्यारो भविष्य दृष्टिगोचर गरिसकेपछि नेकपा एमाले, त्यसपछि यो गठबन्धन सरकार रवि लामिछाने विरुद्ध गगन थापाले प्रायोजित प्रहार गरेका छन्। प्रहार गर्न को आए? सदै अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूमाथि प्रहार गर्न गएका धनराज गुरुङ त्यही व्यक्ति हुन् जसलाई कुनै समय त लमजुङका पुराना तर इमान्दार सांसद रामचन्द्र अधिकारीको रातो पासपोर्ट बिक्री गरेको अभियोगमा खुद नेपाली काङ्ग्रेसको तर्फबाट गृहमन्त्री भएका गोविन्द राज जोशीले कारवाही गरेर थुनाएका थिए भनेर उनीहरूले इन्टरभ्यू दिएका छन्। त्यति मात्रै होइन, आज पनि के भनाइ छ भने पितृलोकबाट पितृहरू आएर मरेका मान्छेको नाउँमा भोट दिएर धनराजलाई जिताए भन्छन् स्याङ्जाबा। यो कुरा पनि ट्रोल छ, होइन प्रमाण लिएर हिँड्ने के म वकिल हो र? मैले त तथ्य पेस गर्ने हो, भएकै कुरा हो त, जताततै आइरहेको छ। त्यतिखेर चुनाव पनि रोकिएको थियो त्यहाँ केही समयको लागि। अनि अर्को कुरो, धनराज गुरुङको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हामीलाई थाहा नभएको हो र? अस्ति कानुन मन्त्री हुँदा बालकृष्ण खाँडलाई कारवाही गर्ने न्यायाधीश सरुवा उहाँले किन गर्नुभयो? त्यति मात्रै होइन, उहाँका नाममा अनगिन्ती रेकर्डहरू बनेका छन्। नेपाली काङ्ग्रेसका बाहुबली सन्ड मुसुन्डवाला सांसद गगन थापाको विषयमा त कुरै नगरौँ। हिजो उनले सर्वश्री केपी शर्मा ओलीज्यू विरुद्ध फेरि पनि हिलो छ्याप्दै थिए। गगन थापाजी 2008 यानि कि 2008 तपाईँ अमेरिकन एम्बेसीको की कन्ट्याक्ट पर्सन हुनुहुन्थ्यो भनेर जुलियन असान्जले आफ्नो विकलिक्सको प्रतिवेदन मार्फत छरङ्गै तथ्य बाहिर ल्याउँदा पनि तपाईँमाथि कुनै बाराहातको टागरले कारवाही गर्न सकेको छैन। र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा त्यतिखेर करोडौँको ठेकी कसैले बुझाएको, कृषि अनुदान केन्द्रबाट ट्याक्टबाट सहयोग ल्याएको जुन रकम छ, करोडौँ रकम नक्कली किसान बनेर झ्वाम पारेको, त्यति मात्रै होइन स्वास्थ्य सामग्रीमा घोटाला गरेका अनगिन्ती कलङ्कको दाग गगन थापामाथि छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन जो नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी विरुद्ध थियो, त्यसलाई पास गर्नको लागि घोडा दसेर गगन थापा लागे। म भन्छु फेरि पनि बजेट आउने बेलामा यिनीहरूले संसदलाई डिस्टर्ब गरिरहे र हुल्लडबाजी तरिकाले, तिग्रा ठटाएर, भुस्तिग्रे तरिकाले, वाइया तरिकाले, तानासाई तरिकाले यदि संसद अवरुद्ध गरे भने मर्यादा पालक अब टुटु नहेर्नुहोस्, घोक्रे ठ्याक लगाएर यिनीहरूलाई सके थचक्के सिटमा बसाउनुहोस्, होइन भने सदन बाहिर पठाइदिनुहोस्। त्यतिले पनि मानेनन् भने यिनीहरूलाई अनेक गाली गलौज गरेका छन्, सिटिङ गृहमन्त्री, पूर्व प्रधानमन्त्री सबैमाथि मुख छाटेको अभियोगमा गगन थापा र धनराज गुरुङलाई तत्काल गिरफ्तार गर्नुपर्छ। कस्तो कुरा, तपाईँ अनभिज्ञ त होइन, वैज्ञानिक व्यक्तित्व हो। अब एमसिसी पनि केपी शर्मा ओलीले सहमत दिएकै हुन् तपाईँको अध्यक्षले, त्यहाँ जोडे होइन होइन, गलत कुरा हो। म तथ्य दिन्छु, नेकपा एमाले त्यो सदन बहिष्कार गरेको थियो, सदन बहिष्कार गरेको थियो, खबरदार। नेकपा एमालेको सहमति छैन एमसिसीमा। अध्यक्षको कुरा ल्यायो भने नरिसाउनुहोस्, कुरा सुन्नुहोस्। एकछिन म भन्छु, धननाथ गुरुङ र गगन थापालाई तपाईँले कानुनले पक्राउ गर्नुपर्छ भन्नुभयो, तपाईँलाई थाहा छ नेपालको संविधानमा संसदभित्र भएको कुनै पनि कुरालाई अदालतमा लिन पाइने छैन,
होइन तपाईँलाई यो पनि थाहा छ, तपाईँलाई यो पनि थाहा छ, मुलुकहीन अपराध संहिताले कुनै पनि सांसद मन्त्री कुनै पनि बालवाला पदमा बसेको मान्छे संविधानभन्दा माथि छैन, कानुनभन्दा माथि छैन, आई एम द स्टेट भन्ने उहीको फुइङ लगाउन मिल्दैन, अलेक्जेन्डर दि ग्रेट होइन पनि भनेको छ। एक्स्ट्रा कन्स्टिट्युसनल एक्टिभिटी गऱ्यो भने त्यो संसदको कानुन पो प्रभावित हुँदैन त, बाहिरको अरू कानुन त प्रभावित हुन्छ, किनभने उहाँलाई गाली गलौज मुद्दा राख्न सक्छ। सिटिङ गृहमन्त्रीलाई बिना प्रमाण उहाँले ठग भन्नुभएको छ, केपी शर्मा ओलीज्यूलाई तथानाम गाली गर्नुभएको छ, अनगिन्ती कारणहरूको कारण यिनीहरूलाई पक्राउ पुर्जी दिएर मजाले एरेस्ट गर्न सकिन्छ। यदि फेरि पनि मती नसप्रिने हो भने गगन थापा र त्यसपछि त्यसो भए त तपाईँको कुनै फौजदारी केस गर्लान्, अपराध गर्लान्, षड्यन्त्र गर्लान्, भ्रष्टाचार गर्लान्, राष्ट्रघात गर्लान्, अनि त्यसपछि यिनीहरूले बलात्कार गर्लान् कसैले, अनि कारवाही हुँदैन। सिटिङ सभामुखलाई कारवाही भोगी भएन, कृष्णबहादुर मौरालाई संविधानभन्दा माथि थिए, रोशनी काण्डमा होइन राजीनामा दिन बाध्य गर्छ त, राजीनामा नदिए पनि कारवाही हुन्छ, सस्पेन्ड हुन्छ, केजरीवाललाई भारतमा इडीले समाए कि समाएन, त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीले पनि नचाहिँदो काम गऱ्यो भने एरेस्ट हुन्छ। मन्त्री सिटिङ मन्त्री तपाईँलाई थाहा होला सुशीला कार्कीको एक आदेशले तत्कालीन सिटिङ मन्त्री जेपी गुप्तालाई करप च्याप बनाएर सिधै अदालतबाट अख्तियारको उसमा हिरासतमा थुनेको घटना पनि छ। त्यस कारणले गर्दाखेरि गगन थापा वा धनराजको अति नै त्यस्ता टाइपका दबङ त्यस्ता खालका बाहुबली सांसदहरू जसले हिंसा मचाउने कुरा गरेका छन्। हिजो गगन थापाले नकचरो तरिकाले वक्तव्यबाजी गर्नुभयो, म त्यसको कठोर शब्दमा निन्दा वर्षना गर्न चाहन्छु। यिनीहरू किन अतालिए भने नि 82 सम्भवतः नेपाल मध्यावधि चुनावमा जान्छ, त्यतिखेर मैले कम्तीमा 5,000 मते गगन थापालाई यही क्षेत्रबाट हराउनु पर्नेछ। यिनीहरू अतालिसके आफ्नो अँध्यारो भविष्य देखेर र फाइल तपाईँसँग ए बाबा को हो गगन थापा, सिङजुरा देखाएर हकुवा गरेर आउँदै भा, उनी के जगर सेठ हुन्, धन्दा सेठ हुन्, कस्ता कस्ता कहाँ गए भने जस्तो अछ्यो खायो बछ्यो खायो झुसे बाबुको टाइपको कुरा नगर्नुहोस्। एलेक्सिस सिप्रसले पापान्ड्रियू डाइनेस्टीलाई कसरी तोडेका थिए ग्रिसमा याद गर्नुहोला। गगन थापाको पनि सम्भवतः यो अन्तिम कार्यकाल हो, तपाईँ हेर्नुहोला चिलिमले घ्याम्पो फुटाउँछ। म त अझ राजनीतिक हिसाबले गगन थापाभन्दा पनि सिनियर हो, 2048 सालमा पार्टी सदस्यता प्राप्त गरेको, जतिखेर गगन थापा राजनीतिमा पनि थिएनन्। त्यस कारणले गर्दाखेरि होला मेरो समयअनुसार प्रगति हुन सकेन, स्ट्याग्नेसन भयो, फेरि पनि सलाङ हानुहोला। अर्को कुरो म तपाईँलाई भन्दैछु, नेपाली काङ्ग्रेसका अनगिन्ती भ्रष्टाचारका केसहरू यी धन्दा सेठ चाहे विनोद चौधरी होस् चाहे आरजु देउवा होस् जस्तो जयवीर सिंह देउवाको नाममा नेपालभरिमा करिब करिब 1 अर्ब बनाएको जग्गा फेला पारेको तथ्य आइसकेको छ। यो विषयमा जब रवि लामिछाने हाम्रो पार्टी र त्यसपछि प्रचण्ड सरकारले एक्सन लिन खोजिरहेको छ त्यसपछि यिनीहरू अतालिएको अवस्था हो। अब ट्यालेन्टको हिसाबले होला 48 सालबाट राजनीति गरेको हिसाब हुँदैन। एक दोस्रो प्रश्न, 45 सालदेखि नै हो हजुर विद्यार्थी। दोस्रो प्रश्न, रवि लामिछानेमाथि सहकारीको उजुरी परेको छ, तपाईँलाई थाहा छ स्वार्थको द्वन्द्व बाजिएको क्षेत्रमा कुनै पनि व्यक्तिले सार्वजनिक पद धारण गर्न पाइँदैन भन्ने तपाईँले कहीँ कतै पढ्नु भएको छ कि छैन? होइन, त्यसलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ। हजुर, स्वार्थको द्वन्द्व जहाँ कन्फ्लिक्टवाला मन्त्रालय लिनु हुँदैन भन्ने एउटा प्राकृतिक न्यायको सिद्धान्त छ, नेचुरल ल छ, एस आई रेस्पेक्ट, म त्यसलाई सम्मान गर्छु। तर कुरा के हो भने हिजोसम्म रवि लामिछानेका कुनै पनि दुर्गुण उनीहरूले देखेका थिएनन्। प्रधानमन्त्री दिन समेत नेपाली काङ्ग्रेस तयार थियो, यिनै गगन थापाहरू होइन संसदमा हडताल गर्नु हुँदैन, हडल गर्नु हुँदैन, स्ट्याग्नेसन गर्नु हुँदैन भनेर हिजो वक्तव्यबाजी जारी गरेको नेपाली काङ्ग्रेस आज युटर्न गरेर अप्रजातान्त्रिक तौर तरिका किन देखाइरहेको छ? गगन थापाको हिजोको हैसियत के थियो? 3 ठाउँमा बन्द हुने खटर बाइक थियो, आज करोडौँको महल र गाडी यसको स्रोत के हो? गगन थापा आफैले भनेका छन् विगतमा उनी ट्युसन पढाउँथे, ठुल्ठुलो डाको गरेर हुन्छ। गगन थापाजी तपाईँले आजका ज्ञानबहादुर साईले जस्तो माइक देख्ने नहुने दोस्रो जनताका ट्याउँट्याउँ गरेको भरमा तपाईँको कुनै ठुलो राजनीतिक योगदान पनि छैन, कुनै एकाडेमिक पृष्ठभूमि पनि होइन, तपाईँ सामान्य रेडियो कर्मी हुनुहुन्थ्यो, तपाईँ ओभर रेटेड नेता हो। तपाईँभन्दा धेरै त्याग तपस्या गरेका नेपाली काङ्ग्रेसभित्रका धेरै नेताहरू छायामा परेको देखिरहेको छु। त्यसकारण देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी साम्राज्यवादीहरूको इसारामा मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्ट्राटेजीभित्र सालदाल जोडिएको छ त्यसलाई पास गराउन कसले भन्यो? हजुर कुरा हो, होइन सुन्नुहोस्, तुयाइएको छ नेकपा एमालेको कार्यकालमा कहिले पनि त्यसलाई टेबल गरिएन।
किनबहादुर मल्ललाई एमसिसी टेबल गर्न भनेर तपाईँको प्रधान तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो होइन। सुन्नुहोस् सुन्नुहोस् झुट बोल्न मिल्छ? सुन्नुहोस्, व्यक्तिले के बोल्यो होइन, चाणक्य बुद्धि अनुसार के गरौँ भन्ने कुरो चाहिँ प्रमुख हो। उहाँले लिप सर्भिस दिनुभयो होला, डिप्लोमेटिक कुरा गर्नुभयो होला, तर उहाँकै इसारामा त्यतिखेरको सभामुख, किनभने पार्टी एउटै थियो, पार्टीमा त उहाँ हुनु नथ्यो, पृष्ठभूमि एउटै थियो, कहिल्यै पनि कृष्णबहादुर मवरालले टेबल नगर्नुको कारण प्राइम मिनिस्टरको इसारा थियो। प्राइम मिनिस्टरको रूपमा केपी शर्मा ओलीज्यूले एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन टेबल गर्नु भनेको भए नाकको चालले उहाँले गर्नु पर्थ्यो। नेकपा एमाले एमसिसीको पक्षमा थिएन भन्ने कुरो त तपाईँले देखिहाल्नु। कस्तो मनगणतन्त्र यो हुँदैन, मनगणन्ते होइन होइन होइन। सुन्नुहोस्, हामीले एमसिसी पास गर्ने बैठकलाई पनि बहिष्कार गरेका छौँ भन्ने बित्तिकै एमसिसीप्रति हाम्रो फरक मत स्पष्ट रूपमा हामीले रेकर्डेड गरेका छौँ। अब जहाँसम्म धनराज गुरुङको अस्वाभाविक क्रियाकलाप छ, उनको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री, गगन थापा त्यसै गरी 64 योगिनी नन्दी भेङ्गी टाइपका सांसदहरूले जुन हरकत देखाएका छन्, महिलाहरूले साडी तानिदिने अर्को महिलाको यो ढङ्गको जुन चरित्रहीन क्रियाकलाप संसदमा देखिएको छ, के यिनीहरू यसैको लागि जनताले चुनेर पठाएको बजेट आउँदैछ? हाम्रो बजेटको करको दुरुपयोग गरेर यिनीहरू भत्ता पचाउने तर संसदमा तमासा गर्ने, राणो रुवाई गर्ने, तिग्रा ठटाउने को हुन् यिनीहरू? संविधानभन्दा माथि छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। मेरो पार्टीको सांसदले त होइन होइन, हल्ला नगर्नु भनेको चुप लाएर बस्नुपर्छ। ए बाबा, काङ्ग्रेस र तिनको भात खौरे टोली पो छैन यो राप्रपा आदि इत्यादि के सांसदहरू? अब ज्ञानबहादुर साई पनि ठुल्ठुलो डाको गर्दै थिए। मैले एउटा कुरा तपाईँलाई के भन्नु छ भने, नेपाली काङ्ग्रेस अहिले प्रजातान्त्रिक संस्कार आचार विचारबाट च्युत भएर लगभग भ्लोदिमिर जेलेन्स्कीको पोजिसनमा पुगिसकेको छ। नेपाली काङ्ग्रेस आफ्नो अँध्यारो भविष्य देखेर अतालिएको अवस्था छ। अबको चुनावमा आफै त महादेव उतानोटाङ कल्ले देला बरको स्थिति भोग्दैछ। सम्भवतः अब चुनावमा समीकरण बनाएर नेकपा एमाले माओवादी र राष्ट्रपा सहित चुनावी गठबन्धन बन्नेछ, झन्डै दुई तिहाई पछ्याउनेछ। सकेसम्म 81 अन्त्यतिर वा 82 सुरुवातमै अब मध्यावधि हुनको लागि नेपाली काङ्ग्रेसले यो तमासा गरेको हो। बजेट त हामी ल्याएरै छोड्छौँ, एट एनी कस्ट, एट एनी रेट, अध्यादेशबाट भने पनि ल्याउँछौँ, किनभने राष्ट्र स्ट्याग्नेसनमा चल्दैन, यिनीहरूले तिग्रा ठटाउँदैन, केही हुनेवाला छैन, झिङ्गाको सराफले ढिङ्गा मर्दैन। एकैछिन, तपाईँले मध्यावधि भन्नुभयो नि, हिजो प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यही गर्ने सोच फेरि गर्नुभयो होइन? अब प्रतिनिधि सभालाई कामै नलाग्ने, पङ्गु बनाउने, थङथिलो बनाउने, संसदीय गरिमालाई नि खेल्दै उडाउने हो भने बहुमतको लागि त फ्रेस म्यान्डेटमा जानु परेन। हाम्रो सदस्य अध्यक्षको पनि केपी शर्मा ओलीज्यूले अब 84 खोज्न सकिँदैन भनेर सङ्केत गरिसक्नु भएको छ। इलाम र बझाङको ल्यान्डस्लाइड भिक्ट्रीले पनि हामी उत्साहित भएका छौँ र माओवादी पनि अब नेकपा एमाले छोड्ने पक्षमा छैन। होइन, उताउलो किन हुने, हामी संयमित छौँ। होइन होइन, हामी उत्साहित मात्रै छौँ, उताउलो हामी कहिले पनि छैनौँ। हामी छोटो बढेपछि भारी फुर्तीबाट आउँछ, ओभिएको खरे हेर कत्तिको गडगड आउँछ जस्तो गडगड आउँदैन। हामी उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नजुकेका कहाँ छ र टाइपका छौँ। अनि त्यो सहकारी पीडितहरू बिचारा रोइरहेछन्, तिनले न्याय नपाउने, होइन किन नपाउने, किन नपाउने? सुन्नु, तपाईँहरूले त्यो महाआपत्ति हुने होइन, हामीलाई आपत्ति छैन, अदालतले दुधको दुध पानीको पानी छुट्याउँछ, यसको विषयमा छानबिन गर्ने भनेको संसदीय समितिले होइन। अब म भन्छु, जीवी राईको सवालमा जहाँसम्म छ, जीवी राईलाई पक्रिनको निम्ति खुद रवि लामिछानेज्यू छटपटाइरहेको अवस्था मैले देखिरहेको छु, किनभने उहाँ जीवी राईजी मैले पाएको हाई लेभल सूचना अनुसार टप सिक्रेट इन्फर्मेसन म तपाईँलाई सेयर गर्न चाहन्छु। यो हाई प्रोफाइल पोलिटिकल डिप्लोमेटले मलाई दिएको जानकारी के हो भने, विदेशी कुनै खुफियाको नियन्त्रणमा अहिले जीवी राई हुन सक्छन्, इट मे पोसिबल छन् नै भन्ने होइन है। भोलि उनलाई कुनै पनि दिन शालिग्राम पुरा सैनी जस्तो बनाएर फेक सुसाइड गर्न लगाएर फेक सुसाइड नोट अथवा फेक भिडियो ल्याएर रवि लामिछानेलाई फसाउन खोज्ने प्रपञ्च हुँदैछ। यही स्क्रिप्टमा को को बोलिरहेका छन्, कहिले रमा सिंहको वक्तव्य आउँछ, कहिले को बोल्छन्, रविलाई राई जीवित रहँदैनन्, जीवी राई भन्ने कुरा, त्यस कारणले जीवी राईलाई जीवितै ल्याउन सरकार उद्धत छ, ल्याउँछ, र जीवी राईलाई कडाभन्दा कडा कारवाही हुन्छ, र सहकारी ठगीमा जोडिएका हर कसैलाई रवि लामिछाने पनि प्रमाणित भयो भने कारवाहीको दायरामा समेटिन्छन्, हामीलाई जोगाउनु छैन।
यदि निर्दोष छन् भने क्लिन चिट पाउँछन्। जीवी राईलाई समाप्त पार्नको लागि नेपाली काङ्ग्रेस बढी उद्धत भएको हामीले देखेका छौँ। अब नेपाली काङ्ग्रेसलाई यत्रो हजारौँ हेक्टर जमिन मिचिएको विषयमा चिन्ता छैन, यो देशको राष्ट्रियता जर्जर भएकोमा उसलाई किञ्चित कुनै ग्लानी छैन, तर नेपाली जनताको घाँसबास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकता हल गर्ने कुरामा नेपाली काङ्ग्रेस उदासीन छ। म यही भन्छु कि देशको समृद्धि र विकासको लागि हामी अगाडि बढिसकेका छौँ, हामी पछाडि हट्दैनौँ। ल ठिक छ, समय दिनुभयो होइन रविले, हामी छानेर राम्रो काम गरौँ। 2084 देशमा विकास होस्, कानुनलाई सम्मान गर्नुहोस्, 84 अगाडि नै अहिले। धेरै धेरै धन्यवाद, थ्याङ्क यू। हामी सधैँ राजनीतिक स्थिरता, विकास र शान्तिको पक्षमा छौँ। धन्यवाद।